यो अहिले ब्याकग्राउन्डमा तपाईँले देखिरहेको फोटो नेपालगञ्ज विमानस्थलको हो, जहाँ भर्खरै धावन मार्गबाट उड्ने क्रममा रहेको सिताइहरूको जहाजमा बँदेल आएर ठोकिएको छ। जहाजको पाङ्रामा बँदेल ठोकिँदा जहाज ठुलो दुर्घटनाबाट बचेको छ। नेपालगञ्ज विमानस्थल कार्यालयले जानकारी गराएअनुसार अहिले नेपालगञ्ज विमानस्थल अवरुद्ध भएको छ। यो घटनापछि हामी देख्न सक्छौँ टायरमा प्वाल परेको छ, यसले बँदेललाई हानेको जानकारी आएको छ। धावन मार्गमा बँदेल कुदेको र त्यसले गर्दा जहाज दुर्घटनामा परेको जनाइएको छ। यो जहाजमा 14 यात्रु चढेका थिए, साथै जहाजमा कार्गो समेत रहेको थियो। यो ठुलो दुर्घटना आज नेपालगञ्ज विमानस्थलमा टरेको छ। सिताइहरूको जहाज जहाँ धावन मार्गमा बँदेलसँग जहाजले टक्कर खाएको छ। जङ्गली जनावरको व्यवस्थापन सही प्रकारले हुन नसक्दा हुने विभिन्न घटनामध्ये यो एक सबैभन्दा गम्भीर प्रकृतिको घटना हो, किनभने एउटा जहाजमा धेरै यात्रुहरू बसेका हुन्छन् र धावन मार्गमै जहाजमा बँदेल आएर ठोक्किनु एउटा पूर्ण चिन्ताको विषय बनेको छ। आजको समाचार जुन नेपालगञ्ज विमानस्थलबाट आएको छ, धावन मार्गमा सिताइहरूको जहाज, यो सिमिकोटका लागि उड्ने क्रममा थियो, 14 यात्रु यहाँ बस्नुभएको थियो। अहिले नेपालगञ्ज विमानस्थल अवरुद्ध भएको छ र विमानस्थल खुलाउने प्रयास जारी रहेको भनेर जानकारी आएको छ। धावन मार्गबाट यो जहाजलाई हटाएर विमानस्थल सुचारु गरिनेछ। सिताइहरूको जहाजको हामी देख्न सक्छौँ टायरमा प्वाल परेको छ र सुन्दा अलि अनौठो लाग्छ, बँदेलले जहाजको टायरमा प्वाल पारिदियो भनेर। तर बा धावन मार्गमा तीव्र गतिमा रहेको जहाजसँग बँदेल ठोकिँदा यस प्रकारको घटना हुने गर्छ। यसले विमानस्थलमा सचेतना अपनाइन सकेन भने अझै धेरै ठुलो दुर्घटना पनि हुनसक्ने सम्भावना रहन्छ। हामी आशा गरौँ नेपालको एभिएसन सेफ्टी अझै बलियो हुँदै जाओस्। धन्यवाद।